लिम्बू जातिमा प्रचलित एक लोकभाका हो। धान नाच्दा अनिवार्य रूपले पालाम गाउने गरिन्छ। धान नाच एक आपसमा नाता सम्बन्ध नलाग्ने पुरुष महिला बीचमा परस्पर हात समातेर नाच्दै गाउने गरिन्छ। शुभ कार्य, विवाह, भेटघाट, सामाजिक जमघट, मेला, हाट बजारमा पालाम भाका गाउँदै धान नाच गर्ने गरिन्छ। धान नाचका लागि पालाम गाउनु अनिवार्य मानिन्छ, तर पालाम गाउनलाई धान नाच्ने अनिवार्य हुँदैन। यो चाहिँ नै एउटा जानकारी। र यतिखेर हामी यो सारङ्गीमा देश नामक कार्यक्रम, जसमा 20 विशिष्ट वाद्यवादकहरूले सारङ्गी बजाइराख्नु भएको छ, त्यसै गरी अन्य सहायक वाद्ययन्त्रहरू पनि बजिरहेका छन्। यो संविधान दिवस तथा राष्ट्रिय दिवस अनि नेपाल भ्रमण वर्ष 2020 सन्दर्भमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले सांस्कृतिक संस्थानको सहकार्यमा आयोजना गर्दै गरेको कार्यक्रम हो। यो नेपाल टेलिभिजन एनटिभी प्लसबाट पनि अहिले लाखौँ दर्शकले हेरिराख्नु भएको छ देश विदेशमा, र यहाँ प्रेक्षालयमा जो हुनुहुन्छ उहाँहरूले त प्रत्यक्ष हेरिराख्नु भएको छ। अब अर्को भाका हामी प्रस्तुत गर्दैछौँ, असारे भाका। नेपालमा धान रोप्दा गाइने गीतलाई असारे गीत भनिन्छ। असारेलाई पूर्वी भेगमा रसिया र पश्चिमतिर काठे भाका पनि भनिन्छ। लेग्रो तानेर गीतको पहिलो फाकी झिकेपछि बिचमा अनुप्रासयुक्त टुक्काहरू मिलाएर मात्र अन्तिम फाकी वा टुप्पो गीत भन्ने चलन छ। नेपालको भौगोलिक विविधता अनुसार असारे गीतका भाकाहरू समेत फरक फरक हुने गरेका छन्। यो त नेपाली भाषामा र अन्यन्य भाषामा पनि असारे गीतका आआफ्नै प्रकारहरू छन्, भाकाहरू छन्। अहिले यो असारे भाका